पैसा पनि छैन खानु मन लागेको चिज लुट्नु पनि कसलाई लुट्नु ए जुन त यहाँ के भयो फेरि के यहाँ यो फेन्टाको लाइनमा होइन नहेरी कतिवटा छ फेन्टा तैँले भनिस् भने चाहिँ 50 रुपियाँ लाग्नु पाइस् भनिनास् भने चाहिँ म चाहिँ फेरि 13बाट 50 रुपियाँ लान्छु अब कुन त मलाई त एकछिन सोचेर भन्नु पर्यो सोचेर 7 वटा 7 वटा यो ठाडो लाइनमा 7 वटा ल कङ्ग्रेचुलेसन सही भन्ने मैले ले दे 50 रुपियाँ 50 रुपियाँ दे न हौ ए भनिनास् हौ आयो ले छोड्दा कसरी भन्दिन खै 1 2 3 4 5 6 7 याले 50 रुपियाँ ले 50 रुपियाँ न हेलो मैले त्यत्रो भनिरहेछु ले 50 रुपियाँ पैसै नभएर त गेम खेलेको पैसै पो छैन अनि पैसा छैन भने किन उयो गरे किन बाजी लाउँछस् पैसा छैन भने चाहिँ तालु दे हुन्छ है ओइ तँले तँलाई एउटा कुरा भनौँ के चाहिँ भन्न मैले नै 6000को अगाडि त गरिसकेको थिएँ अब किन गुल्ची गेम खेल्छ सौ त चाहिँ किन गुल्ची गेम खेल्छ किन गुल्ची खेल्छ सौ अगाडि गरेको थिएछ त पैसा ले अनि पैसा दिएको छैन अनि पैसा लिएर पैसा अब पेप्सी नै ढालेर मार्नु तर पैसा ले भाइ उसको नाममा नि एउटा फेन्टा लगेको छु मैले ल पैसा तिरेर खाना